आज चाहिँ एकदम राम्रो घाम लागेको दिन छ। हाम्रो चाहिँ यहाँ बारी खन्ने काम छ। यहाँ चाहिँ एकदम फुल ढकमक्कै थियो, यो गोदावरी फुल, अनि त्यहाँबाट अर्को फुलहरू थुप्रो थियो, धेरै टाइपको फुलहरू थियो। बुढोले चाहिँ पुगेन रे यो, अझै यहाँ थुप्रो ऊ भएछ नि त, अहिले उम्रेछ जम्मै बिउ राखेकोहरू सबै भरै, काँक्रो, घेरम्ला, ए लौका सबै उम्रेछ, चुच्चे करेला। अनि अब यहाँ रोप्ने रे, यहाँ राम्रो हुन्छ भनेर फुल जति पनि फालियो है गार्डनको लागि। यहाँ थाकेर बस्दै उड काम गर्दै आज बिहानै बाटोको काम बुढोको, ल बेल्चा हान्ने काम आज चाहिँ, दामी एक्सर्साइज छ बुढोको चाहिँ। दिन पनि राम्रो पर्यो, आजको छुट्टी चाहिँ दामी हुने भयो बुढो। तर आज हामी एउटा चिज चाहिँ अलिक झ्याउ भयो क्या आज तपाईँलाई, के थाहा छ? थाहा छ के ए अहिले अघि बियरको चुस्की भइसकेको थियो कि, तर आज हामी बाहिर जानेवाला छौँ, अन्त हामी भर्जिनिया वाटरतिर घुम्न जाने हो। अब अहिले दिउँसो छोरी आएर कामबाट सुतेछ, एकछिन सुतेर उठेर जाने भएर अब ड्राइभ गर्दा त खान भएन बियर, त्यही भएर आज चाहिँ साह्रै साह्रै यति, नत्र त यसो बाहिर निस्केँ त ल बुढी एउटा बियर, बियरको चुस्की लाउँदै काम गर्नुहुन्थ्यो। आज चाहिँ ब्याड लक बुढो, ब्याड लक। ल हाम्रो चाहिँ अब यो बारी चाहिँ राम्रो हुने भयो, अब पुरा मल हालेर माटो एकदम चाम्रो भएर, साह्रै चाम्रो के, हुन त यो हामीले पछि बनाएको हो, पोहोर मात्रै त हो नि है हामीले, यो साह्रै चाम्रो। ओहो अन्त ठुलो के भयो बुढो, यो अर्को पनि छ बुढो, छ यो गानाहरू के, जति पनि यो फुलको गाना हो यो, यही हो क्या बुढो, कुहिए रहेछ है क्या हो है, फुलको गानाहरू अझै पनि छ के, बाबा बा। ओ त्यहाँ छ होइन, ओ सबै कुहिए रहेछ बुढो, यो चाहिँ भयो, यता त सारिसक्यो, हुन्छ त्यो छोडिदिनुहोस् त्यो प छोडिदिनु, ल ल बेस गरी। हाम्रो लागि चाहिँ अहिले चाहिँ के अरे नेपालको मकै रोप्ने हतार हुन्छ नि त्यस्तै छ हामीलाई, फेरि यहाँ बल्ल समर सुरु भयो, अब घाम लाएर एकदम राम्रो भएछ। अस्ति भर्खरैसम्म चाहिँ एक हप्ता अगाडिसम्म हामी निस्किनै सकेको थिएन जाडोले, अब चाहिँ बल्ल निस्क्यो। अब यहाँ त खै हाम्रो साग पनि हेर्नु न कस्तो राम्रो भयो भयो नि त होइन, अहिले त घामले गर्दाखेरि घाम पनि लागेछ, कस्तो राम्रो भएछ र आएको साग बारीमा पनि, यता धनियाँ यता प्याज पनि हुँदैछ, उतापट्टि काउली पनि उम्रेछ, यहाँ इस्कुस सबभन्दा अहिलेको हाम्रो यो वर्षको टार्गेट भनेको यो इस्कुसलाई 3 महिना अगाडिबाट भित्र ल्याएर जमाएको, बल्ल बल्ल यत्रो भएछ, यहाँ बाहिर ल्याएर सारेको अस्ति लास्ट विक, अब खै कस्तो हुन्छ है यो। अनि चुच्चे करेला पनि उतै एउटा मात्रै छ रहेछ, यतातिर धनियाँ आउँदैछ, लसुन भइहाल्यो, यो के को बुट हो कुनै, यो फर्सी हो कि खै के हो मलाई पनि थाहा भएन है, यो त धनियाँ यता भइहाल्यो, आलु। यहाँ चाहिँ हाम्रो बेर्ना हेर्नु न कस्तो मजाले उम्रेछ है, यो चाहिँ के हो, घेरम्ला, काँक्रो, लौका, चुच्चे करेला सबै सारेको थिएँ, ए मजाले उम्रेछ, अहिले चाहिँ ठुलोमा सारिदिएको, सानोमा उम्र्यो, अनि सिमी अझ यहाँ पनि छ। हजुर के बाबा, होल चिकन म्यारिनेट गरेर राखेको छौँ, अब एयर फ्रायरमा हाल्ने हो। यहाँ चाहिँ मैले मजाले यो चटनी बनाएँ, यसरी यो सानो सानो डब्बामा, यो चाहिँ मोमोको लागि, आज मोमो पनि लाने हो, अनि यस्तो गरेर होइन टक्क गरेर ए ओ धेरै पो हुँदो रहेछ है छु, अब अलिअलि निकाल्छु है, म चाहिँ साह्रै धेरै हालेर रहेछु। ल हाम्रो आलुदम वा रेडी भयो,
आलुदम चाहिँ हाम्रो मोमो पाक्दै छ। भर्खरै उम्लियो, पाक्न लागिसक्यो। यहाँ चाहिँ मैले त्यो हाम्रो चिकनलाई चाहिँ चारवटा टुक्रा बनाउनु पर्थ्यो कुरोले, यहाँ चाहिँ तिनवटा टुक्रा हालेको छु किनकि अड्दैन नि त। एउटा टुक्रा अघिबाट बाहिर नै राखेछौँ, अहिले पछि गर्ने चाहिँ एयर फ्राइमा ल है। यहाँ चाहिँ हाम्रो अलिक डढेको डढेको जस्तो आयो। ओ वाओ, मजाले पाके रहेछ है। यसलाई चाहिँ फर्काइदिनु पऱ्यो अनि फेरि लाउनु पऱ्यो। हेलो हेलो, नमस्ते मेरो युट्युब फ्यामिली। हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु र हामी पनि सबै सन्चै छौँ, हामी परिवार पनि सन्चै छौँ। अब आज चाहिँ एकदमै राम्रो दिन परेको छ, सनि डे। अब हामी चाहिँ उता भर्जिनिया वाटर भन्ने ठाउँमा घुम्नको लागि जाँदैछौँ। त्यहाँ चाहिँ खासै त होइन, धेरै अब जङ्गल हो अनि पार्कहरू छ, जङ्गल खालि हिँड्ने के हिँडेर अनि गुराँस हेर्ने। सबभन्दा चाहिँ गुराँसको फुलहरू फुलै फुल धेरै छ है। खास चाहिँ पिकनिक खाने गर्छ त्यहाँ, हामी नेपालीहरू अथवा सबै जुनै जात पनि जाने, साइक्लिङ अनि वकिङ गर्ने अनि हल्का ड्राई पिकनिक आफूले घरबाट बनाएर लयो खानाहरू अनि बसेर खाने ठाउँ छ। ठुलो, एकदमै ठुलो एरिया छ त्यहाँ। घुम्दा त धन्दै धन्दै मलाई त 2.5 घन्टै लागेको थियो। त्यो एकदमै ठुलो छ, वरिपरि पुरै घुम्नलाई त, तर हामी सकिँदैन, गाह्रो हुन्छ, घाम पनि छ अलिअलि। गुराँस फुल्ने ठाउँमा मात्रै गएर यसो गुराँस देखेपछि त अनि फर्किने हो, खाएर फर्किने। अनि मैले खानेकुराहरू बनाएको सबै प्याक गरेर राखेको छु, पछि म अहिले वहीँ पुगेपछि खाने बेलामा देखाउँछु हजुरहरूलाई। ल अब हामी चाहिँ हिँड्न लाग्यौँ है त। अब बल्ल समर स्टार्ट भयो यहाँको, एकदम जाडो थियो है। लास्ट वर्षसम्म त एकदमै जाडो थियो, अहिले चाहिँ 4-5 दिन भयो, एकदम राम्रो हुन्छ। भोलिसम्म छ है यस्तोको घाम, त्यसपछि फेरि मन्डेबाट त अलिकति घटेकै छ, 6-7 डिग्री घट्छ, फेरि अलिक चिसो चिसै छ। अहिले चाहिँ आज चाहिँ हामी चिनिया वाटर जाँदैछ परिवारसहित 4 जना ड्राई पिकनिकको लागि जाँदैछ। त यहाँ चाहिँ अब आज चाहिँ पुरा अब ट्राफिक छ, एकछिन होला ट्राफिक छ। कति मिनट देखाएको छ हामी चाहिँ आइपुग्यो ए हेलो हामी चाहिँ आइपुग्यौँ भर्जिनिया वाटर झन्टराङ। ल ए अब चाहिँ सामानहरू लिएर, तर हामी चाहिँ यो अर्कै इन्ट्रान्समा आइपुग्यौँ कि, यहाँ चाहिँ साउथ कि के अरे खानेकुराहरू लिऊँ। साउथ इन्ट्रान्समा आइपुग्यो, खास चाहिँ हामी नर्थतिर अर्को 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 वे एकदम राम्रो थियो। घाम छ, अब टोपी लाउनु पर्छ। ल अब खानेकुराहरू लिएर हिँड्ने है, ल ल्याऊ त। ल कहिले छैन यहाँ टोइलेट, ससेस म्याम होइन, ससेस म्याम होइन, पहिला सुरु चोस चोस भन्थे। चिकनलाई चस त्यो पनि त हो नि होइन र सबै लालिगुराँस त हो त यिनीहरू। अब यहाँबाट सुरु भयो, यहाँ चाहिँ पर्पल कलरको रहेछ, लालिगुराँसै लालिगुराँस होइन बुढा, यो सबै लालिगुराँस हो छोरी छेउछेउ। यतातिर चाहिँ अब लालिगुराँस आयो, यहाँ चाहिँ यस्तो यो खालको है, यो पर्पल कलरको चाहिँ यहाँ छ। यो चाहिँ बाटैभरि छ, यता साइड साइडमा सबै छ, बाटै लालिगुराँसले फुलेछ अहिले चाहिँ। यहाँ चाहिँ यो लेक एकदम ठुलो छ,
नेपालमा चाहिँ हामी पोखरा हो नि त कहिले लालीगुराँस थाहा पाइएन है लेख लेखमा फल्छ अरे फुल्छ अरे भन्थ्यो सबैले खाने बस्ने होइन यहाँ साइडमा यहाँ चाहिँ आइसक्रिम एउटा आइसक्रिमको भ्यान रहेछ नत्र चाहिँ यहाँ चाहिँ सबै बस्ने खाने खानेकुराहरू खाएको हुन्छ आनन्द घाम ताप्ने अझै पनि गर्मी त छैन आनन्दको छ आज चाहिँ दिन हिरो बुढो हिँड्दै हुनुहुन्छ बुढा आँखा त देख्नु भएको छ यस्तो शीतल दिन छ आज एकदम मजा भएछ शीतल दिन हो कि गर्मी दिन हो गर्मी छ त यहाँ पो शीतल छ तर हटेस्ट डे हो नि त हो त नि सबभन्दा 23 डिग्री है बुढो आज एकदम हटेस्ट डे भनेको थियो म त एकदम डर लाग्यो यस्तो मजा आयो के छैन शीतल एकदम शीतल दिन भएछ है एकैछिन बाबा खै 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 ल मेरो छोराले चाहिँ यहाँ मोमो निकाल्यो एक पिस खाइहाल मैले चटनी मिलाएको वाह कसो तातो क्या मिठो ल हाम्रो खाजा सुरु खायो नि मोमो मोमो चटनी कस्तो मिठो भएछ है कुकम्बर पनि निकाल वा कुकम्बर पनि निकाल त्यो भएर काँक्रो पनि ल्याएछ ल सब ए हाम्रो यहाँ यति धेरै टेबल छ कि यति धेरै टेबल छ यति धेरै मान्छे छ सब
सबै यहाँ चाहिँ सबै नेपालीहरू छ होला, म्याक्सिमम टेबलमा चाहिँ नेपाली नेपाली छ यतानिर। ल हामी चाहिँ यस्तो खाँदै खाना लायो अब सिस्टर, मोमो चाहिँ खाइसक्यो, यस्तो मिठो छ मोमो त बाबा, चटनी मात्रै यस्तो मिठो भनेर साथी छ। यस्तो खालको लिएर आएको है, यो त काम छैन। चिकन ए हाले त्यो धेरै भइसक्यो, चिकन अरू के हाल भयो है, ल भयो एकदम धेरै ठिक छ बाबु, बाबुले नि खायो होला, चाहने हो नखाने आफै खा। थ्याङ्क्स। वाओ चापिङ नेपाली चापिङ मेरो सपेटा हो नेपाली जनसङ्ख्या स्प्राइट उखाउन वाओ बियर एउटा बुढी बनाएर खानु मलाई त्यस्तो बुढी टोने जस्तो मन पर्दैन, रोटी जस्तो जस्तो भयो पिउला भयो अब त भएन यो अलिकति खाएको छैन है, कति मिठो कति मिठो क्या तातो हो है, भयो है नभए बाबु भयो नहो चिकन नहो धेरै हुन्छ हजुर यहाँ राख आयो फेरि नेक्स्टचोटि खायो हुन्छ अलिक एक्सन पर्छ लेट हो खाऊ न भयो ल एकदम ठुलो छ यता ए हामी त खै त ओछ्याउने कुरा नओछ्याएको या आएर यहाँ अब खाएर भ्यायौँ हामी टन्न अघाएर डिजर्ट डिजर्ट मेरो छोराले नि डिजर्ट खानुहुन्छ भयो भयो ल ओके हो यहाँ पनि अर्को आइपुग्यो आइसक्रिम भ्यान खास चाहिँ हामी चाहिँ यही ताल ताल कति हिँड्यो भनेर साध्यै छैन डेढ घन्टा भइसक्यो हामी हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो, यही हो हामी हेर्न आएको गुराँस हेर न कस्तो कस्तो कलर कलरफुल छ ल यहाँ अर्कै होइन यता त्यो सबै टिकटक बनाउने र भिडियो गर्ने हो म्याक्सिमम चाहिँ हाम्रो नेपाली हुन्छ ल यहाँ चाहिँ फेरि अर्कै छ यहाँ चाहिँ फेरि अर्कै छ कलर यहाँ चाहिँ व्हाइट कलर यहाँ चाहिँ पिङ्क
अलि अहिले जिउस झरिसकेछ है, अब चाहिँ हामी चाहिँ अलि लास्ट लास्टतिर आयो नि त। त्यहाँ उता चाहिँ रेड रहेछ है बाबु, आमामा कति लामो हो, जतासुकै भाइ ल यहाँ बस अब तिमी बाबु बस। त्यता कस्तो राम्रो रेड है, यता त झन् कति धेरै हो, आमामा हेऱ्यो त्यो त, यता त झन् मान्छे रहेछ है। यहाँभित्र पस्नु पर्यो, सबै लालीगुराँस हो छोरी। यता चाहिँ यहाँ रेस्ट यति धेरै छ कि यहाँ आमामा टिकटक बनाउने र फोटो खिच्ने यो लाली गुराँसमा प्रायः जसो सबै नेपाली रहन्छ धेरै जसो। फुलको थुङ्गा हो कि ल, अब चाहिँ हामी यो फ्लावर गार्डनबाट बाहिर निस्किँदैछौँ, अब चाहिँ बाटो लाग्यो, अब फेरि फर्किँदैछौँ। अब अब हामी त 1.5 आवरै लाग्यो ल यहाँभित्र पस्नलाई। व्हाइट कलर, वा सबै कलर छ है, कलर कलरको लाली गुराँस। अब त जे होस् दिन लगाइसक्यो है छोरी, यहाँ चाहिँ पर्पल बरे फ्लावर्स है। ए ओ माइ गॉड, त्यो त पो रहेछ त झन्, यही नै उसो रहेछ नि त जान्छ है बुढा। हामी कताबाट हुन्छ, नजिक कताबाट हुन्छ, यहाँ छ र हामी। Yeah, we went to this big flower place and then we had to leave Daniel behind because they were going to do the whole thing. Tara hami huncha hola hai bura. Hare ni guras ke hai ama ma. Ei. Jata herchha ni hami o waha bata aako, waha tala. Road bata. Esto mathi. Kati herni ho ra khai ama ma, yaha bhitra pani tannai chha guras. O bhitra. Eta ni बाटो बाटै छोरी आऊ है छिटो, आमामामा तल रहेछ नि त है, तलसम्म पनि गुराँसै गुराँस। रिचा छिटो आऊ, यस्तो पनि फुलै फुल, फुलै फुलको गार्डन यहाँ चाहिँ हेर्ने भनेको यही हो। अब खाना खायौँ मजाले, टन्नै अगायो, अब हिँड्दा हिँड्दै थाकिन्छ भने त्यसपछि। यहाँ चाहिँ सानो बोट रहेछ, सानो बोट पनि फुलेकै छ, अहिले त झरिसकेछ। हाम्रो यता हेर्न न नेपाली दिदीबहिनीहरू लुङ्गी लाएर नाच्दै हुनुहुन्छ गुराँसको अगाडि। ओ माई गुडनेस, जति हेऱ्यो त्यति राम्रो, आमामामा बगैँचा पुरै है। बस ट्रेन चेन्ज गर्छ नि, अँ यही हो यही अल्ट्रासाउन्ड जाँदा। हामी चाहिँ अब सिद्धिएर
भर्जिनिया वाटरबाट फर्किँदैछौँ। यो चाहिँ आस्कोट, आज के रहेछ यो आस्कोटमा यति मान्छेहरू यति रमाइलो छ, त्यहाँ त नको त्यो अझै पनि चल्छ यति धेरै निस्केको हो कि ल आज त यहाँ रेस्ट कोर्स छ यहाँ चाहिँ कि